नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेश संघको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजे हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाका सन्दर्भमा प्रदेश सभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा प्रदेश सभाका गतिविधि, प्रदेश सभा सदस्यको भूमिका र प्रदेश सभा सदस्यसँगको कुराकानी लगायतका सामग्री प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुमा प्रदेश सभासँग सम्बन्धित गतिविधिहरू। लुम्बिनी प्रदेश सभामा रहेको पुस्तकालयलाई आधुनिक र व्यवस्थित बनाउने उद्देश्यले पुस्तकालय व्यवस्थापन सम्बन्धी तालिम सम्पन्न भएको छ। गत फागुन 6 गतेदेखि 10 गतेसम्म सञ्चालन भएको तालिममा पुस्तक राख्ने, लक्षित पाठक समक्ष पुर्याउने, म्याद व्यवस्थापन गर्ने, पुस्तक लिने दिने कार्यलाई व्यवस्थित गर्ने विषयमा जानकारी प्रदान गरिएको छ। पुस्तकहरूको प्रभावकारी व्यवस्थापन र सहजताका लागि कम्प्युटर सफ्टवेयरको प्रयोग मार्फत अभिलेख व्यवस्थापन गर्न खोजिएको प्रदेश सभा सचिवालयले जनाएको छ। 5 दिनसम्म सञ्चालन भएको तालिममा प्रदेश सभाका पुस्तकालय, प्रशासन र सूचना प्रविधि सम्बन्धी कार्य गर्ने कर्मचारीहरूको सहभागिता रहेको थियो। पुस्तकालयलाई अलि व्यवस्थित किसिमले सञ्चालन गर्नको लागि पुस्तकालय व्यवस्थापन सम्बन्धी 5 दिने तालिम पनि सम्पन्न भएको छ। यसको प्रमुख उद्देश्य के थियो भने यो पुस्तकालयमा भएका पुस्तकहरूलाई, किताबहरूलाई व्यवस्थित रूपमा सञ्चालन गरेर ती किताबहरूलाई पाठक सामु सहज, सरल र सुलभ किसिमले चाहिने उपलब्ध गराउनु यसको प्रमुख उद्देश्य थियो। नेपालका सातै प्रदेशका सभामुख, उपसभामुख र सचिवहरूको उपस्थितिमा गण्डकी प्रदेशको पोखरामा महामारीमा जोखिम, मिडिया र जनसहभागिता सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। नेपाल सरकार, स्वास्थ्य मन्त्रालयको आयोजना र विश्व स्वास्थ्य सङ्गठनको सहयोगमा सम्पन्न कार्यक्रममा लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरती र प्रदेश सभा सचिव दुर्लभ कुमार पुन मगर लगायतको सहभागिता रहेको थियो। नेपाल सरकार, स्वास्थ्य मन्त्रालयको आयोजना र विश्व स्वास्थ्य सङ्गठनको सहयोगमा सम्पन्न सो कार्यक्रममा लुम्बिनी प्रदेशबाट सभामुख पूर्णबहादुर घरती र प्रदेश सभा सचिव दुर्लभ कुमार पुन मगर लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा कोभिड-19 जस्ता महामारीको समयमा जोखिम सञ्चार तथा सामुदायिक सहभागिताको महत्त्व र प्रदेश सभाका जनप्रतिनिधिहरूको भूमिकाका बारेमा छलफल भएको प्रदेश सभा सचिव दुर्लभ कुमार पुन मगरले बताउनु भएको छ। कोभिड-19 महामारी र त्यो महामारीले हाम्रो समाजमा पारेका प्रभावहरू र आगामी दिनहरूमा त्यसको जोखिमलाई न्यूनीकरण गर्नका लागि जनप्रतिनिधिहरूले खेल्ने भूमिका र खास गरी प्रदेश सभा र प्रदेश सभा सदस्यहरूले खेल्ने भूमिकाका बारेमा छलफल भयो। मुख्य उद्देश्य चाहिँ त्यसको कसरी जनप्रतिनिधिहरूबाट व्यवस्थापन गर्नमा सहयोग गर्न सकिन्छ भन्ने विषय नै थियो। विपद वा महामारीका बेला सञ्चार क्षेत्रले खेल्ने भूमिकाका साथै गलत र भ्रमपूर्ण सूचनाका कारण पर्न जाने असर र त्यसको न्यूनीकरणका लागि जनसहभागिता आवश्यक हुने भएकोले जनप्रतिनिधिहरू बढी जिम्मेवार हुनुपर्ने भन्ने कार्यक्रमको निष्कर्ष रहेको सचिव पुन मगरले बताउनुभयो। जोखिमसँग लड्न अथवा जोखिमको सामना गर्न, परिचालन गर्ने र गराउने, परिचालित हुने कुरासँग सम्बन्धित विषय हो र अब सरकारकै मात्रै भर परेर अथवा राज्य यन्त्रकै मात्रै भर परेर यस्ता महामारी जस्ता विपदका समस्याहरू समाधान हुँदैनन्। यसका लागि चाहिँ सामूहिक प्रयास नै आवश्यक पर्छ र त्यस्तो सामूहिक प्रयासका लागि आम जनता अथवा जनसमुदायहरूको परिचालन आवश्यक पर्छ र त्यस्तो परिचालन गर्न सक्ने क्षमता भनेको जनप्रतिनिधिमै हुने भएको हुनाले जनप्रतिनिधिहरूले त्यो अघि भनेको जोखिम सञ्चार जस्ता माध्यमहरूलाई समेत प्रयोग गर्दै यो सङ्कटबाट पार पाउन आम जनसमुदायलाई नै परिचालित गर्नुपर्छ
भन्ने हो यसको अर्थ। सचिव पुन मगरका अनुसार नेपालमा जोखिम सञ्चार तथा सामुदायिक सहभागिता संयन्त्रको स्थापना, कोभिड महामारीका सन्दर्भमा जनस्वास्थ्य मापदण्डहरू पछाडिको मनोविज्ञान, कोभिड विरुद्धको खोप कार्यक्रमका लागि सरकारको रणनीति, महामारीका बेला प्रभावित हुन सक्ने भ्रमपूर्ण सूचना, अफवाह र त्यसका प्रभावहरूका बारेमा कार्यपत्रहरू प्रस्तुत गरिएको थियो। कार्यपत्रमाथि छलफलमा सहभागी हुँदै राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सेनाले महामारीका बेला उत्पन्न हुन सक्ने जोखिम र सञ्चारको व्यवस्थापन र सामुदायिक सहभागिताका लागि प्रदेश सभा सदस्य लगायत जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। लुम्बिनी प्रदेश सभाका सदस्यहरू प्रदेशवासी जनताको हित र प्रदेशको विकासका लागि क्रियाशील छन्। उनीहरूले कानुन निर्माणसँगै सञ्चालित विकास निर्माणका गतिविधिहरूमाथि निगरानी र अनुगमन समेत गरिरहेका छन्। प्रदेश सभा सदस्यहरूको निर्वाह गरिरहेको भूमिकाबारे थप चर्चा गर्दै हुनुहुन्छ रूपन्देहीबाट हरिश ढकाल। लुम्बिनी प्रदेश सभाका सदस्यहरूले थुप्रै समस्या र चुनौतीहरूका बावजुद प्रदेश सभाको विगत 4 वर्ष उल्लेखनीय रहेको बताउनु भएको छ। संघीयता कार्यान्वयनका सवालमा प्रदेश सभाको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै प्रदेश सभा सदस्यहरूले जनताको नजिकको सरकारको रूपमा प्रदेश सरकार पाएको समेत बताउनु भएको छ। नेपालमा प्रदेशको स्थापना र अभ्यासको हिसाबले प्रदेश सभाको संरचना नै पहिलो भएकोले चुनौतीहरू पनि प्रशस्त रहेको उहाँहरूले बताउनु भएको छ। जनताको परिवर्तनको चाहनालाई आत्मसात गर्दै समृद्ध प्रदेश निर्माण गर्नु नै आफूहरूको मूल उद्देश्य रहेको दाबी उहाँहरूले गर्नुभएको छ। कानुन निर्माण गर्ने सन्दर्भमा चाहिँ अहिलेसम्म कुनै विषयमा दलहरूको बिचमा असमझदारी, दलहरूको बिचमा चाहिँ त्यस्ता समस्याहरू चाहिँ सिर्जना भएका छैनन् र चाहिँ कानुन बनाउने सन्दर्भमा हामीले चाहिँ प्रदेश सरकार सञ्चालन गर्नको निम्ति आवश्यक कानुनहरू निर्माण गर्ने कुरामा सरकारसँग समन्वय गर्ने र प्रदेश सभामा आएका चाहिँ विधेयकहरूलाई चाहिँ एउटा व्यवस्थित गरेर चाहिँ अगाडि लैजाने सन्दर्भमा मैले भूमिका निर्वाह गरेको छु र हामीले सबै दलहरूको बिचको एकतालाई कायम गरेर नै अगाडि बढेका छौँ र व्यक्तिगत रूपमा मैले खास गरी म रहेको जुन समिति छ, भौतिक पूर्वाधार समिति छ, भौतिक पूर्वाधार समितिमा आएका विधेयकहरूलाई चाहिँ पास गर्ने सन्दर्भमा मैले उल्लेखनीय भूमिका निर्वाह गरेको छु। आम प्रदेशवासी जनताको हित र प्रदेशको विकासका लागि आफूहरू प्रतिबद्ध रहेको उल्लेख गर्दै प्रदेश सभा सदस्यहरूले सडक यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका भौतिक पूर्वाधार विकास र अन्य सामाजिक विकास निर्माणमा पनि आफ्नो भूमिका महत्त्वपूर्ण रहँदै आएको जानकारी गराउनुभयो। 4 वर्ष अघि विक्रम सम्वत 2074 सालको आम निर्वाचनबाट प्रदेश सभामा निर्वाचित भएर आएपछि खास गरी आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा विकास निर्माण र प्रदेश सभामा कानुन निर्माण र लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गर्ने विषयमा पनि महत्त्वपूर्ण भूमिका खेलेको प्रदेश सभा सदस्यहरूको भनाइ छ। मैले मतदाताहरूलाई सार्वजनिक अपिलमै पनि के भनेको थिएँ भने म सकेसम्म राम्रो गर्छु, राम्रो गर्न सकिनँ भने पनि नराम्रो चाहिँ गर्दिनँ। हामीले निर्वाचित गरेर पठाएको सांसदले यति बदमासी गर्यो भन्ने चाहिँ तपाईँहरूलाई चाहिँ कुनै हालतमा पनि महसुस हुन दिन्न भनेर भनेको थिएँ। त्यो कुरामा म अहिले पनि अडिग छु र विकास निर्माणका प्रक्रियामा चाहिँ मैले सकेसम्म मैले गरेको छु। तैपनि अब तपाईँ कस्तो हुन्छ भने अब मतदाताहरूको जनताको चाहिँ विकासको अति आकाङ्क्षा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जति आकाङ्क्षा उहाँहरूको छ त्यति सबै त पुरा गर्न सकिएको छैन, तर मूलभूत कुराहरू पुरा गरिएको छ। निर्वाचनका बेला मतदाता समक्ष जाहेर गरेका प्रतिबद्धताहरू घोषणापत्रमा उल्लेख भएका कुराहरू पुरा गर्न आफूहरू लागिरहेको जानकारी गराउँदै प्रदेश सभा सदस्यहरूले आफूहरूले जनप्रतिनिधिको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पनि दाबी गर्नुभएको छ। प्रदेशको संरचना नयाँ अनुभव भएकोले चाहे जति पर्याप्त मात्रामा काम गर्न नसकेको गुनासो पनि प्रदेश सभा सदस्यहरूको रहेको छ। तर जनताको परिवर्तनको चाहना र सम्भावनालाई सम्बोधन गर्ने सवालमा प्रदेशको भूमिका बढाउँदै लैजानुपर्ने कुरामा प्रदेश सभा सदस्यहरूको जोड रहेको छ।
कार्यक्रममा अब प्रदेशसभा सदस्यसँग कुराकानीको पालो। आज हामी प्रदेशसभा सदस्य वसन्त घरती मगरसँग कुराकानी गर्दैछौँ। पाल्पा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 को खबाट निर्वाचित लुम्बिनी प्रदेशसभा सदस्य वसन्त घरती मगर अर्थ उद्योग तथा पर्यटन समितिको सदस्य हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट निर्वाचित घरती मगरले निर्वाचनका बेला जनता समक्ष गरेका प्रतिबद्धताहरू पूरा गर्न आफू निरन्तर क्रियाशील रहेको बताउनु भएको छ। आफ्नो निर्वाचन क्षेत्रमा पूर्वाधार विकासको क्षेत्रमा धेरै काम गर्नुपर्ने भएकाले यो 4 वर्षीय अवधि त्यसतर्फ नै बिताएको उहाँले बताउनु भयो। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश। 4 वर्ष अगाडि जनताको बीचमा गरेका बोल कबुलहरू, जनताको बीचमा राखेका प्रतिबद्धताहरू र जनताको नाममा खाएका कसमहरूको आधारमा त्यसको तुलना गर्ने हो भने अपेक्षित ढङ्गले गर्न सकिएको छैन। तर सापेक्षित रूपमा समय सापेक्ष रूपमा जटिल राजनीतिक जटिलता यी सबै कारणको बीचबाट पनि हाम्रो स्रोत साधन हरेक पक्षबाट हेर्दाखेरि हामीले चाहिँ जनताको बीचमा जे स्थापित पहिलो पटक स्थापना भएको प्रदेश सभा एक खालको भन्ने हो भने संस्थापक प्रदेश सभाको सदस्य हुनुको नाताले प्रदेश सभा आवश्यक छ, प्रदेश संरचना आवश्यक छ, प्रदेश सरकार आवश्यक छ र प्रदेश सरकार जनताको घर दैलोमा पुग्न सक्छ भन्ने सन्देश चाहिँ हामीले दिन सफल भएको छौँ। किनभने हिजो सङ्घीय शासन प्रणालीबाट धेरै दूरदराजमा परेका सङ्घीय सरकारको एकात्मक शासन प्रणालीमा केन्द्र काठमाडौँ सरकारको नजरमा नपरेका बस्तीहरूमा पनि प्रदेश सरकार पुगेको छ। जस्तै योभन्दा अगाडिको चाहिँ मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमबाट जनताको दिल दिमागमा धेरै प्रदेश सरकार बस्न सफल भयो। 3 वर्षसम्म राम्रो सफलतापूर्वक हामी त्यो काम गऱ्यौँ। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमबाट जनताको बिचमा जान सक्यौँ। त्यसपछि अहिले अब नयाँ सरकार पश्चात फेरि मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम अन्तर्गत जनताका छोराछोरीहरूलाई कसरी शिक्षित बनाउने, शिक्षण संस्थाहरूलाई कसरी सभ्य र चाहिँ सफा बनाउने, शैक्षिक मतलब सिकाइको नयाँ सोचको विकास कसरी गराउने भन्ने उद्देश्यबाट फेरि नयाँ कार्यक्रम अगाडि बढाएर लैरहेका छौँ। यसले गर्दाखेरि सैद्धान्तिक र नीतिगत रूपमा हामीले चाहिँ काम गरेकै छौँ। तर जति सोचेको हो, जति विकास निर्माणमा हामीले छलाङ हान्न सक्छौँ, जति विकास निर्माण जनताको सपना पुरा गर्न सक्छौँ र हाम्रा प्रतिबद्धताहरूमा हामी सफल हुन्छौँ भन्ने प्रयत्न गरिएको थियो। 100% हामी सकेनौँ, तर हामी लगभग चाहिँ म भन्छु अब 51% चाहिँ हामी जनताको बिचमा हाम्रो प्रतिबद्धता पुरा गरेका छौँ। खास चुनौतीहरू, खास व्यवधानहरू, व्यवधानहरू के रहे? पहिलो चुनौती त के रह्यो भन्दाखेरि हामीसँग स्रोत साधन भएन। प्रदेश सरकारको आफ्नै आय स्रोत छैन। प्रदेश सरकारको आफ्नै आय स्रोत नभइसकेपछि सङ्घीय सरकारको अनुदानको आधारमा, सङ्घीय सरकारको समानीकरणको बजेटको आधारमा मात्रै हामीले चाहिँ हाम्रो योजनाहरू भर पर्नुपर्ने बाध्यता भयो। यो पहिलो सरकार भएको हुनाले हामीसँग भएका प्राकृतिक साधन स्रोतहरूलाई उपयोग गर्ने कुरा सरकारको प्रयत्न राम्रो रह्यो, भरमजदुर रह्यो र फेरि पनि सुरुको भएको हुनाले, प्रारम्भिक चरणकै भएको हुनाले साधन स्रोतले परिचालन गर्ने कुरामा कहीँ न कहीँ कमी कमजोरी भए सीमाहरू रहे। त्यसले गर्दाखेरि हाम्रो मूल प्रश्न के हो भने बजेटको अभाव भयो हामीसँग चाहिँ। जस्तै अहिले चाहिँ जनताहरूले हामीलाई चाहिँ 25 लाखको योजना माग्छन्, हामीसँग 5 लाखको योजना दिनुपर्ने छ। यस्तो अवस्था सिर्जना भयो। प्रदेश सरकारको आफ्नै स्रोत भएन। हामीले अन्ततः सङ्घीय सरकारसँगै माग्नुपर्ने भयो ती बजेट। जस्तै खानेपानीको अहिले 2 अरब बजेट हामीले माग्नु परेको छ। योभन्दा अगाडिको सरकारले 2 अरब 3 अरब बजेट मागिरहेको थियो। हामीले अपुग बजेट मागेका छौँ खानेपानीको लागि। त्यसले गर्दा हो यस्तै यी बजेटको अभावले पनि हामीले समस्या पैदा भयो। अर्को कुरा के हो भन्दाखेरि हाम्रो अनुभव, कर्मचारी हामीसँग जनशक्ति छैन। नभइसकेपछि एउटा कर्मचारी एउटा जिल्लामा खोलिएको अफिसले 2टा जिल्ला हेर्नुपर्ने, यो विविध कारणले गर्दा हामीसँग प्रशासनिक जनशक्ति, कर्मचारी जनशक्ति नभएको हुनाले पनि हामीलाई के समस्या रह्यो। तेस्रो कुरा के हो भन्दाखेरि कति राजनीतिक अस्थिरताले पनि हामीलाई काम गर्यो अलिकति चाहिँ। किनकि नियमित जुन 4 वर्ष अगाडि बनेको सरकार थियो, त्यो सरकारको निरन्तरता आजसम्म भइदिएको भए एउटा गतिमा जान्थ्यो। बिचमा फेरि ब्रेक लाग्यो। राष्ट्रिय राजनीतिको प्रभाव हाम्रो लुम्बिनी प्रदेशमा नि पर्नु स्वाभाविकै थियो। देशव्यापी पर्दा यहाँ अछुट हुने कुरा थिएन। त्यो प्रभावले गर्दाखेरि अलिकति ब्रेक भयो। अलिकति चाहिँ हामी रोकिनु पर्यो। जो स्पिड थियो त्यो स्पिडमा कहीँ न कहीँ ब्रेक लाग्यो। त्यसले गर्दाखेरि पनि राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि पनि हामी जनताको बिचमा जान सकेनौँ हामी चाहिँ। चौथो कुरो के हो भन्दा स्वयं आफ्नै पनि कतिपय अनुभवको अभावहरू, पहिलो पटक प्रदेश सभा सदस्य भइयो। त्यसले गर्दा कयौँ कुराहरूमा के भयो भने नीतिगत
स्पष्टता हुँदाहुँदै पनि कयौँ कुराहरू हाम्रा चाहिँ अब सृजनात्मक सोचहरूको अभाव पनि भए। अलिकति फेरि के रहेछ भन्दाखेरि स्रोत भयो भने आँट गर्न सकिने रहेछ, स्रोत सुनिश्चित भएन भने आँट गर्न गाह्रो हुँदो रहेछ। आश्वासन मात्र दिँदा जनता विरक्त भइसके। त्यसले गर्दा अहिले यतातिरबाट पनि अलिक सोच्दाखेरि हामीले समीक्षा के गर्यौँ भने हामी चाहिँ हाम्रो इच्छा शक्ति मात्र भएर नहुँदो रहेछ, हामीसँग स्रोत साधन पनि हुनुपर्दो रहेछ भन्ने कुरा हामीलाई अनुभूति भएको छ। अहिले चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा त्यहाँका जनताको भावना समेट्ने कुरामा कतिको सफल हुनुभयो? अहिले मैले मेरो निर्वाचन क्षेत्रमा खास गरेर पाल्पा जिल्लाका सुदूरपश्चिमका पहाडी विशेष गरेर अलिक विकट बस्तीहरू छन्। तिनौ गाउँपालिकाको विकट बस्तीहरू, रिब्डीगोट गाउँपालिकाको विकट बस्तीहरू, रैनादेवी छवटा गाउँपालिकाको विकट बस्तीहरू, सबै विकट बस्तीहरूमा हेर्दाखेरि चाहिँ अहिले हामीले प्रदेश सरकारको तर्फबाट एउटा कृषिका योजनाहरू पनि दिन सफल भएका छौँ। जस्तै मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत कार्यक्रम धेरै राम्रा कार्यक्रम दियो। पछि गएर स्मार्ट भिलेज, कृषि स्मार्ट भिलेजबाट धेरै ठाउँमा हामीले नयाँ कार्यक्रम दिने सफल भएका छौँ। प्रत्येक पालिका एउटा कृषि स्मार्ट भिलेज हामी बनाएका छौँ, त्यहाँबाट मोडल बनाउन सकिएको छ। अर्को कुरा खानेपानीको निकै अभाव थियो, ठाउँ साना बस्तीहरूमा पनि खानेपानीको चाहिँ हामीले योजनाहरू प्रदेश सरकारमा दिएका छौँ। स्थानीय सरकारसँग सहकारी गरेर प्रदेश सरकारसँग सहकारी गरेर हामीले कार्यक्रम अगाडि बढाएका छौँ। विशेष गरेर मेरो निर्वाचन क्षेत्रमा खानेपानीको सबभन्दा जटिलता थियो। खानेपानीको जटिलता जस्तै सिद्धेश्वरको चाहिँ एउटा चाहिँ लिफ्टिङ खानेपानीदेखि लिएर अब यो हाम्रो रिब्डीकोट गाउँपालिकाको दक्षिणतिरका चाहिँ गरिब बस्तीका चाहिँ खानेपानी, अनि यो तिनौ गाउँपालिकाका यिनी चाहिँ दुर्गम बस्तीका खानेपानी, यो सबै हेर्दाखेरि खानेपानीमा अलि बढी मात्रामा हामीले चाहिँ केही गर्न सकेका छौँ। हुन त जनताको माग कस्तो छ भन्दाखेरि बाटोघाटोको छ, अलि बढी मात्रामा जनताले बाटो मागिरहेका छन्। हाम्रो यहाँ जाने बाटो छ, वहाँ जाने बाटो छ, यो बाटो आवश्यक छ भन्ने कुरा छ। समग्रमा भन्दा हाम्रो योजना अधिकांश 50% हाम्रो चाहिँ बजेटिङ कहाँ जान्छ भन्दा हाम्रो योजना जनताको मागहरू बाटोमा जान्छन्। त्यसले गर्दा हामीले के भनेको छौँ भने बाटो ठिकै छ बनाउँछौँ, तर चाहिँ त्योभन्दा अगाडि खानेपानीको व्यवस्था, त्योभन्दा अगाडि कृषि उत्पादनको व्यवस्था, त्योभन्दा अगाडि शिक्षण संस्थाको व्यवस्था, त्योभन्दा अगाडि स्वास्थ्यको व्यवस्था। यसै गरेर हामीले अहिले भर्खर पनि बतासेदेखि स्वास्थ्य चौकी भवनको निमित्त हामीले योजना पारियो, राम्रो भएको छ स्वास्थ्य चौकीमा जानलाई। अनि साउनेको चाहिँ अब मा पनि एउटा दुर्गम बस्ती छ, त्यहाँ पनि एउटा राम्रो बाटो मोटर बाटोको अभाव थियो, त्यहाँ पनि अब व्यवस्था गरिएको छ। तिनौ गाउँपालिकाको धेरै पहुँच मार्गले खास गरेर भन्दाखेरि अब प्रदेशको वैकल्पिक मार्ग भनौँ न, प्रदेशको वैकल्पिक मार्गले तिनौ गाउँपालिका राम्रो प्रभाव परेको छ। मेरो निर्वाचन क्षेत्रको 3 गाउँपालिका मध्येमा पश्चिम सालजनीदेखि सुनढुङ्गासम्मको चाहिँ 36 करोडको जुन एउटा बजेट बहुवर्षीय योजना बनेको छ, त्यसले एउटा पश्चिम पाल्पालाई एउटा चाहिँ राम्रो तरिकाले एउटा त्यहाँको जनताको भविष्य, त्यहाँको जनताको चाहिँ अब भावी पुस्तालाई सहज हुने गरी, भावी पुस्तालाई नयाँ जीवन जिउने गरी ब्ल्याक टपको चाहिँ कालोपत्री बाटोको योजना अगाडि बढिराखेको छ। बिचबिचमा पनि हामीले योजनाहरू अगाडि बढाइरहेका छौँ। यहीँ पनि नुवाकोटको बाटो, एउटा चरङ्गीको बाटो बढिराखेको छ, रिब्डीकोटमा पनि वैकल्पिक बाटोहरू बढिरहेको छ। यसरी हेर्दा मेरो निर्वाचन क्षेत्रमा त्यस्तो निराशाजनक प्रदेश सरकारको भूमिका त्यस्तो छैन, तर चाहिँ आशाजनकै छ। जे होस्, प्रदेश सरकारले स्थानीय सङ्घीय सरकारको तुलनामा प्रदेश सरकारको भूमिका सक्रिय नै छ, जनताको घर दैलोको नजिकै छ भन्ने चाहिँ पार्ने प्रयास गरिएको छ। शिक्षाको अवस्था कस्तो छ? शिक्षामा अलिकति चाहिँ थोरै समस्या छ, किनभने यस्तो छ, शिक्षाको बारेमा कस्तो छ भने हाम्रो संविधानले पनि हामीलाई शिक्षाको अधिकार दिएको छैन। जस्तै मावि स्कुलहरू सबै मतलब प्राविदेखि आधारभूतदेखि माविसम्म सबै स्थानीय तहले हेर्ने भनेको छ। संवैधानिक अब क्षेत्राधिकार त्यहाँ पऱ्यो। क्याम्पसहरू मात्रै नगर्ने रूपमा रहेका छन्, ती क्याम्पस मात्रै प्रदेश सरकारले हेर्ने भन्ने छ। अनि बाँकी चाहिँ उच्च शिक्षा चाहिँ ग्रामीण क्षेत्रमा हुने कुरा भएन। त्यसले गर्दा अलिकति यो चाहिँ के हो भने अलिकति कन्ट्रोभर्सी कहाँनिर आयो भन्दाखेरि स्थानीय सरकारसँग बजेट नहुने तर प्रदेश सरकारले काम गर्न नपाउने समस्या यहाँनिर आयो क्या। यसले गर्दा अलिकति संवैधानिक क्षेत्राधिकारले पनि अलिक समस्या पार्यो, यसले पनि विचार गर्नुपर्ने छ। त्यस कारण शिक्षामा हामीले चाहेर पनि लगानी गर्न सकेनौँ, किनभने हामीसँग त्यस्तो संवैधानिक क्षेत्राधिकार छैन। हामीले बरु शीर्षक सिर्जना गरेर छुट्टै चाहिँ सिर्जना बनाएर भौतिक संरचना निर्माण गरेर हामीले खानेपानीको व्यवस्था गरिदिएका छौँ, टोइलेटको व्यवस्था गरिदिएका छौँ। मतलब भवनको अभाव भयो भने कक्षा कोठाको अभाव हो, त्यसको निम्ति प्रदेशबाट चाहिँ हामी सहयोग गरेका छौँ। टेक्निकल एजुकेसनको निम्ति सपोर्ट गरेका छौँ। यसरी हेर्दा साइडबाट छुट्टै प्रकारको उपाय निकालेर प्रदेश सरकारले बरु सृजनात्मक र नयाँ काम चाहिँ शिक्षा क्षेत्रमा अलिकति गरेको छ। आफ्नो क्षेत्राधिकारभित्र नपर्दा पनि प्रदेश सरकारले प्रयत्न एकदमै राम्रो गरेको छ। कानुन निर्माण पनि हाम्रो मुख्य जिम्मेवारी हो। कानुन निर्माणमा यहाँको भूमिका कस्तो रह्यो? होइन, कानुन निर्माणमा हामीले सबभन्दा धेरै के भने लगभग 68वटा हामी चाहिँ कानुनहरू निर्माण गऱ्यौँ होइन। 68वटा कानुनहरू निर्माण हाम्रो प्रदेशमा 4 वर्ष बिचमा। अरू कुनै अब सदनमा टेबल भएका छन्, छलफलको प्रक्रियामै छन्, विचाराधीनै छन्, ती छलफल टुङ्गिन
दिन बाँकी नै छ केही विधेयकहरू र विशेष गरेर कृषिमा चाहिँ हामीले अलिकति चाहिँ जनताको घर दैलोसम्म कृषिको चाहिँ कृषिलाई मतलब एउटा परम्परागत र निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक र आधुनिक कृषि प्रणालीमा अगाडि बढ्नको निमित्त प्रेरित गर्ने काम कार्यक्रमहरू दिने काम विशेष गरेर प्रदेश सरकारले यो क्षेत्रबाट अलिकति गरेको छ। आशाजनक तरिकाले कृषि क्षेत्रमा अलिकति त्यो खालको काम गर्नको निमित्त हाम्रो प्रदेश सभाले कानुन बनाएको छ। त्यो कानुनमा टेकेर प्रदेश सरकारले काम गरिरहेको छ एउटा त्यो। अर्को कुरा चाहिँ विशेष गरेर खानेपानीको बारेमा पनि केही समस्याहरू थिए, भौतिक संरचना बारे केही समस्याहरू थिए, केही चाहिँ भौतिक पूर्वाधार निर्माणको बारेमा समस्याहरू थिए, त्यसको बारेमा कानुन हल गरेको छ। खास गरेर अलि बढी उद्योग मन्त्रालयबाट हामीले नदीका गिट्टी बालुवाको बारेमा अलि बढी मात्रामा चाहिँ हामीले काम गर्नु पर्यो, किनकि अब तराईमा पनि खोलाहरू छन्, पाहाडमा पनि खोलाहरू छन्। गिट्टी बालुवाको समस्याको बारेमा जटिलता थियो, स्थानीय सरकारसँग पनि अलिकति कन्फ्लिक्ट भयो, अलिक कतै कतै चाहिँ कहीँ न कहीँ अब टसलहरू भयो, फेरि त्यति ठुलो त होइन, कतै न कतै बुझाउन अभाव भयो हाम्रो चाहिँ नयाँ भएको हुनाले। त्यसले गर्दाखेरि पनि अलिकति हामीले कानुन निर्माण गरेर त्यसलाई समाधान गर्ने काम गरेका छौँ हामी चाहिँ। त्यस कारण जनमुखी कानुन बनाउने कुरामा, जनमैत्री कानुन बनाउने कुरामा मतलब हाम्रो प्रदेश सभा चाहिँ एक हदसम्म सफल भएको छ। र कतिपय कुरा के रहेछ भन्दाखेरि हामीले मात्र कानुन बनाएर नहुँदो रहेछ, हामीले चाहिँ बाजिएको हदसम्म अमान्य हुने भन्ने संवैधानिक एउटा मतलब मान्यता छ। त्यो के भयो भने सङ्घीय सरकारको कानुनसँग बाजिएपछि स्वाभाविक रूपमा प्रदेश सरकारले बनाएको कानुन खारेजमा पर्ने, त्यो भएको हुनाले पनि कतिपय हामीले समस्या पर्यो। र त्यसमा चाहिँ खास गरेर हामी अड्केको कहाँ छ भने प्रहरी ऐन बनाउन सकिसकेका छैनौँ हामीले चाहिँ सुरक्षा सम्बन्धी प्रदेश प्रहरी बनाउने नै सकेनौँ हामी चाहिँ ऐन बनाउनै सकेनौँ। पूर्ववर्ती सरकारले पनि सकेन, अहिलेको सरकारको प्रयत्न छ, अहिले अन्तिम चरणमा छ, सायद मलाई लाग्छ यो सरकारले पनि अगाडि बढाउँछ होला। अर्को कुरा कर्मचारी ऐन, किनभने कर्मचारी सङ्घीय सरकारले जति पठाइदियो त्यति भएको छ, हामी आफैले भर्ती गर्न सकिरहेको छैनौँ, कानुनले दिन्न हामीलाई चाहिँ। यसले गर्दा अलिकति समस्या के भएको छ भने अलिकति यो प्रदेश सभाले बनाउन नसके भनेको चाहिँ मान्य सभामुखजीको प्रयत्न बेसरी छ, सरकारलाई अनुरोध पनि गर्नुभएको छ छिटोभन्दा छिटो ल्याउनुपर्छ है यो। जबसम्म प्रदेशलाई आत्मनिर्भर बनाइन्न जनशक्तिमा तबसम्म चाहिँ प्रदेश चाहिँ सबल हुन सक्दैन, प्रदेश सरकारले काम गर्न सक्दैन सोचेअनुसार भनेर सुझाव पनि दिनुभएको छ मान्य सभामुखज्यूले। त्यसमा चाहिँ सरकार पनि गम्भीरै छ, अघिल्लो पूर्ववर्ती सरकारले पनि प्रयत्न गरेकै थियो, सङ्घीय सरकारकै ढिला सुस्तीले गर्दा हामी अड्किनु पर्यो। तर हामी आँट के गरेका छौँ भने अहिले चाहिँ हामी सुझाव अहिलेको वर्तमान सरकारलाई हामी चाहिँ के सुझाव दिएका छौँ भने छिटोभन्दा छिटो प्रहरी ऐन, प्रदेश प्रहरी ऐन र प्रदेश कर्मचारी निजामती कर्मचारी ऐन छिटोभन्दा छिटो ल्याउने तयारीमा हामी छौँ। कानुन कार्यान्वयनको अवस्था कस्तो छ? बनिसकेको कानुनको कानुन कार्यान्वयन चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब कार्यान्वयन गर्ने चाहिँ संस्था अलिकति चाहिँ स्थानीय तह नै पर्यो। जस्तो कृषिको चाहिँ कार्यान्वयन भाषा भन्नुभयो अघि, त्यस्तै यस्तो छ। कार्यान्वयनको सन्दर्भमा कस्तो छ भने कतिपय कुराहरू जनताको मतलब विकास निर्माणको क्रममा बिल फर्सआउट गर्ने सन्दर्भमा अनि अब कार्यविधि हामीले बनाउने सन्दर्भमा ऐनमै टेकेर प्रदेश कार्यविधि बनाउने सन्दर्भमा कतिपय कस्तो भयो भन्दाखेरि कार्यान्वयनमा कहीँ जटिलताहरू भयो। किनभने ऐन चाहिँ नयाँ बन्यो, हाम्रो चाहिँ अब कार्यान्वयनको सोच चाहिँ हाम्रो पुरानै बन्यो। त्यसले गर्दा अलिकति नयाँ ऐन र पुरानो सोचबिच अन्तर्विरोध भयो। त्यो भएको हुनाले ऐन चाहिँ नयाँ स्पिडका साथ बन्यो, तर चाहिँ कार्यविधिहरू नियमावलीहरू पुरानै सोचबाट प्रेरित भएर काम गर्दाखेरि अलिकति कर्मचारीलाई पनि नियमावलीबाट टेकेर काम गर्न अलिक गाह्रो होइन। अनि गाउँमा चाहिँ उपभोक्ता समितिहरूले अथवा अन्य कुनै जनताले काम गरेर बिल फर्सआउट गर्दाखेरि कार्यविधिहरू टेकेर गर्दाखेरि पनि जस्तै स्मार्ट भिलेजमा यो स्मार्ट भिलेजमा के भयो भने अब बिचराहरूलाई गाह्रो भयो, मतलब त्यो कार्यविधि अनुसार काम गर्दा त्यो ऐनमा टेकेर काम गर्दा उनलाई धेरै झन्झट भयो, जनताहरूलाई धेरै झन्झट भयो। त्यो कुरा हामीले सदनमा विषय उठायौँ हामी चाहिँ। जस्तै बिउ किन्ने भन्यो, बिउ किनेर त अब सुरुमा बिउ किनिन्छ, बिउ किनेपछि छरिसकेपछि बल्ल अब किसानले चाहिँ अब बिल मतलब त्यतिकै पहिले नै बिल चाहिन्छ नि किसानले त। तर के भइदियो भन्दा यताबाट हाम्रो चाहिँ कार्यक्रम चाहिँ अगाडि भएको बिल पास नहुने, यो कार्यविधि बन्नुभन्दा अगाडिको बिल पास हुन्न। अब यस्ता खालका झन्झटिला समस्याले गर्दा किसानहरू मारमा परे। कयौँ किसानका बिलहरू चाहिँ अगाडि बिउ किन्नुपर्ने, बिउ चाहिँ पछाडिको मिति राख्दाखेरि अगाडिको मिति राख्दाखेरि गाह्रो भयो। यसरी गर्दा कयौँ चाहिँ च्याउ व्यवसायी साथीहरूले लौ अब दाउराको बिल ल्याऊ भन्छन्, परालको बिल ल्याऊ भन्छन्, दुनियाँ गर्दा बिचरा किसानहरूले कहाँबाट दाउरा जङ्गलबाट ल्याएको दाउरा अनि खल्यानबाट ल्याएको परालको बिल कहाँबाट ल्याउने। बट यस्ता खालका कोही अब जस्तै बुङ्गुरको 3 पुस्टे ल्याऊ भन्छ, कहाँबाट बिचरा बुङ्गुरले 3 पुस्टे ल्याउने, बाख्राको 3 पुस्टे कहाँबाट ल्याउने, गाईको 3 पुस्टे कहाँबाट ल्याउने, यस्तो खालको अलिकति कार्यान्वयनमा जटिलता भएको छ, कार्यान्वयनमा अलिक झन्झट भएको छ। यसलाई हामी अलिक सरल बनाउन हामी प्रयत्न गर्दैछौँ, सरकारलाई सुझाव पनि दिनु, कार्यविधि बनाउँदा नियमावली बनाउँदा प्रदेश ऐनमा टेकेर राम्रो सरल तरिकाले बनाउनुहोस् भन्ने हाम्रो सुझाव सरकारलाई। पछिल्लो समय संसद अलिक गतिशील भएन भन्ने गुनासो पनि छ नि?
यो राष्ट्रिय राजनीतिको प्रभावले गर्दाखेरि चाहेर पनि गतिशील हुन सकिरहेको छैन। त्यो कुरा सत्य कुरा हो। के गर्दाखेरि यो संसद चाहिँ गतिशील होला? अनि यस्तो छ, अब यो के बहुदलीय प्रतिस्पर्धात्मक शासन प्रणालीमा कस्तो हुँदो रहेछ भने सत्ता पक्ष र चाहिँ अब प्रतिपक्ष भन्ने हुँदो रहेछ। अब सत्ता पक्ष र प्रतिपक्ष भइसकेपछि स्वाभाविक रूपमा प्रतिपक्षको भूमिका सत्ता पक्षलाई खबरदारी गर्ने नै हो, अवरोधै गर्ने त होइन। तर चाहिँ अलि प्रतिपक्षका साथीहरूबाट अलि बढी अवरोध भयो। अलि बढी अवरोध भइसकेपछि सदन चल्न गाह्रो हो। त्यही अवरोधकै बिचबाट पनि कयौँ ऐन त हामी बनाइयो, कयौँ कार्यक्रमहरू अगाडि बढाइयो। तर फेरि पनि यो नयाँ सरकार बन्ने पश्चात अलिकति के हो भने सदन बढी अवरुद्धै भयो, बढी माथि पनि अवरुद्ध भयो, यहाँ पनि अवरुद्ध भयो। अवरुद्धको बिचबाट जाँदाखेरि के भयो भने सदन चाहिँ चल्नै सकेन। वातावरण राजनीतिक अस्थिरताको कारणले गर्दा सदन चाहिँ चाहेर पनि चल्न सकेन र अहिले पनि सदन चल्न सकिरहेको छैन। त्यसले गर्दा सबभन्दा सदन चल्नको निम्ति राजनीतिक स्थिरता हुनु पर्यो, राजनीतिक सहमति हुनु पर्यो। दलहरूको बिचमा राजनीतिक सहमति भयो भने मलाई लाग्छ सदन चल्छ र चलाउनुपर्छ। किनभने सदन भनेको सदन नचले पनि विषयगत समितिहरू क्रियाशील भइदिए पनि हुन्थ्यो। तर विषयगत समिति पनि क्रियाशील हुन सकिरहेको छैन। हामी सकिरहेको छैनौँ। 4वटा सिटहरू हाम्रो खाली छन्, सभापति विहीन छन्। सभापति बनाउँ भन्यो, सहमति गर्न खोज्यो, सहमति हुँदैन। हेर्नु सक्छ यसले गर्दाखेरि कस्तो भएको छ भन्दा 4-6 महिनासम्म पनि समितिको बैठक नबसेर एक खालको संसदीय निष्क्रियता जस्तो र प्रदेश सभाको समितिहरू निष्क्रिय जस्तो जो देख्न गएको छ। यी विविध सामग्रीसँगै प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधि यति नै। प्रदेशसभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माण बारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए प्रदेशसभा परिधि @gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।